पछिल्लो समय स्थानीय जातको कुखुराको माग बढ्दै गएपछि बाँकेका किसानहरू यसको व्यावसायिक उत्पादनमा लागेका छन्। यसको मासु स्वादिष्ट मात्र नभई स्वास्थ्यवर्धक समेत हुने हुनाले व्यावसायिक उत्पादनतर्फ लागेको किसानहरू बताउँछन्। वैदेशिक रोजगार छोडेर स्थानीय कुखुरा उत्पादनमा जुटेका बैजनाथ गाउँपालिका एकका बालसिंह कामीले 200 चल्लाबाट सुरु गरेको व्यवसायबाट मनग्य आमदानी गरेको बताउँछन्। गाडीमा खलासी गर्थेँ 11 वर्षदेखि होइन, 14 वर्षको उमेरमा विदेशतिर गएँ। विदेशतिर तपाईँको 7 वर्ष बसेर गाडी चलाएँ, त्यसपछि आएर अनि घरमै यसरी खेती किसानी गरेर केही कामहरू गर्छु, केही बिजनेस गर्छु भन्ने विषयले म आफ्नै नेपालमा चाहिँ लागेको छु। लगानी सर, सुरुमा म चाहिँ विदेशतिर थिएँ सर, 200 कुखुराहरू भएको मम्मीले त्यही 15-20 हजारको, अनि त्यसपछि बिस्तारै बिस्तारै अब बढ्दै बढ्दै सर अहिले लगानी चाहिँ तपाईँको त्यही 1,60,000 चल्ला ल्याएको सर। अहिले अब दाना पानी गर्ने हो सर तपाईँको लगभग भेटिसकेको छ 2-3 लाख। बन्दाबन्दी अगाडिसम्म नहुर्किँदै बिक्री हुने गरेका कुखुरा अहिले भने बिक्रीमा समस्या भएको उनी बताउँछन्। बालसिंह कामी जस्तै अहिले धेरै परिवार स्थानीय जातकै कुखुरा पालेरै आफ्नो गुजारा गर्न थालेका छन्। अन्य समय राम्रै आमदानी भए पनि लकडाउनका कारण स्थानीय होमस्टेमा पर्यटक आउन छोडेपछि समस्या भएको उनीहरू बताउँछन्। सानैबाट बाउको अवस्था पनि नजिक भयो, सानैबाट विदेशमा 8 वर्ष बितायो। 8 वर्ष बिताउँदा अनि मलाई नराम्रो लाग्यो, अब आफ्नै देशमा पसिना बगाउँ भनेर उत्पादन गरिहाल्छु। बाट अब छोरा पनि आफ्नै कागमा हिलमेल भइराखेको छ, अनि आफ्नै साँझ बिहान भेट भइराखेको छ, अनि यो कामबाट राम्रै लाग्यो। स्थानीय जातको कुखुरा 600 देखि 700 रुपियाँ प्रति केजीमा बिक्री हुने गरेको किसानहरू बताउँछन्। राधेश्याम विश्वकर्माको रिपोर्ट। Thank you.